फिल्मकार किलाई कमला माई को अवतार में प्रस्तुत करते प्रतीक्षित फिल्म भगवत गीता को टीजर सार्वजनिक गरिएको छ। बुधबार यूट्यूब में सार्वजनिक 1:32 को टीजर में अभिनेता विपिन कार्की को लोकसर भूमिकाले सरप्राइज बनाउन सक्छ। सुनील कुमार थापाको निर्माण तथा झरना थापाको निर्देशनमा तयार भएको फिल्मको टिजरमा मानिसहरूले सोचेको भन्दा बिल्कुल फरक देखिएको छ, जसकारण फिल्म प्रतिको कौतलता बढ्ने देखिएको छ। यो फिल्ममा विपिन कार्कीको साथमा नायिका सुहाना थापा, नायक धीरज मगर, कलाकार कबीर खड्का लगायतको अभिनय छ। साथमा फिल्ममा जेबी श्रेष्ठ, संयोग रसाइली लगायत कलाकारहरूको अभिनय रहेको छ। सुहाना थापाको कन्सेप्टमा तयार भएको फिल्ममा झरना थापाको कथा, झरना थापा, सरिना पोखरेल, प्रिज्जेत सेन, पुरुषोत्तम ढुङ्गेलको पटकथा रहेको छ। प्रिज्जेत सेन र पुरुषोत्तम ढुङ्गेलको संवाद छ। विराज गहरातको कोरियोग्राफी रहेको फिल्ममा हिमाल केसीको एक्सन छ। यो फिल्म भदौको 29 गतिबाट रिलिज हुँदैछ। फिल्म एक भगवत गीताको टिजरमा धीरज मगरलाई कम स्थान दिएको छ। निर्माण पक्षका अनुसार दोस्रो टिजरमा धीरजको भूमिका अझै खुल्ने छ। जनकपुर र पोखरामा छायाङ्कन गरेको फिल्मको टिजरमा सुहाना थापाको भूमिका सस्पेन्स देखाइएको छ। कमर्सियल फिल्म निर्माणमा सधैँ नै अगाडि रहेको सुहाना इन्टरटेनमेन्टले यसपटक पनि दर्शकको मन जित्ने विश्वास गर्न सकिन्छ। साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला।